हेलो फ्रेन्ड्स, आज चाहिँ म बिजनेस रिसर्च मेथडको सम्पूर्ण बुकको कन्सेप्ट यही एउटा भिडियोबाट क्लियर गर्न गइरहेको छु। त्यही भएर भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, तपाईँले एकदमै बुझ्नुहुनेछ हैन। अब यसमा फर्स्ट टपिक भनेको चाहिँ हाम्रो रिसर्चदेखि छ हैन। रिसर्च भनेको अब यो फुल बुक नै रिसर्चसँग रिलेटेड छ हैन। अब रिसर्चको बारेमा मैले एउटा भिडियो बनाएको थिएँ हैन, त्यो अलिकति हेरिदिनु होला हैन। अब मैले आज चाहिँ यो रिसर्च र रिसर्च कसरी प्रिपेयर हुन्छ हैन, त्यसको प्रोसेसहरूबाट सम्पूर्ण बुक नै क्लियर गर्नेछु हैन। अब हाम्रो रिसर्च भनेको चाहिँ एउटा सिस्टमेटिक वेले हैन, एउटा तरिका अपनाएर चाहिँ केही ज्ञान लिनुलाई चाहिँ हामीले सिम्पली रिसर्च भन्छौँ हैन। अब यो अरू कन्सेप्टहरू पनि बिस्तारै बुझ्दै जाउँ हैन। रिसर्च भनेको चाहिँ हाम्रो स्टेपमा पनि होल प्रोसेस हुन्छ क्या, सुरुदेखिको अन्तिमसम्मको। अब रिसर्चभित्रै के पर्छ त, रिसर्च डिजाइन पनि यही पर्छ, रिसर्च प्रपोजल पनि यतै पर्छ हैन, अनि रिसर्च रिपोर्ट भन्ने पनि यही पर्छ, सबै यसमै पर्छ हैन, होल प्रोसेस हो क्या। अब अर्को पनि बुझौँ, कन्सेप्ट बुझौँ है। पहिला सुरुमा रिसर्च प्रपोजल भनेको चाहिँ हामीले के भन्दाखेरि रिसर्च गर्नुभन्दा अगाडि हाम्रो कम्पनीलाई हुनसक्छ हैन, अथवा कोही अरूलाई हुनसक्छ, मनाउनु त पर्यो नि हैन। सुरुमा हामीलाई पैसा चाहिन्छ, रिसर्च गर्न नि त्यति सजिलो छैन नि त, पैसा चाहियो हैन, अनि गाडीको सुविधा हुनु पर्यो हैन, अनि कहाँ गएर बस्ने त्यो सबैको म्यानेजमेन्ट चाहियो नि त। त्यो म्यानेजमेन्ट कसले गर्छ त, कम्पनीले गर्छ नि त हैन। जसलाई इन्फर्मेसनहरू चाहिएको छ त्यसले गरिदिन्छ नि त हाम्रो लागि हैन। अनि त्यसको लागि चाहिँ हामीले पहिला मनाउन सक्नुपर्छ क्या, हाम्रो रिसर्च योसँग सम्बन्धित हो, हामीले यो गर्छौँ हैन, अनि रिसर्च गरिसकेपछि यो फाइदा हुन्छ भनेर त्यहाँको हाम्रो बोसहरूलाई हैन मनाउने क्या हो। त्यो मनाउनको लागि चाहिँ हामीले एउटा प्रपोजल लेख्नुपर्छ क्या। अनि यो रिसर्च प्रपोजल एक्सेप्ट नभइकन हामीले रिसर्चको नै सुरु गर्नै सक्दैन हैन। त्यही भएर रिसर्च प्रपोजल चाहिँ हाम्रो बोसहरूले अथवा कुनै कम्पनीहरूले चाहिँ एक्सेप्ट गर्नुपर्छ हैन, अनि बल्ल हामी आफ्नो काम सुरु गर्न सक्छौँ हैन। अब एक्सेप्टै भएन भने त, जबसम्म एक्सेप्ट हुँदैन तबसम्म हामी ट्राई गरिरहने हैन, उनीहरूलाई मनाउन खोज्ने हैन। मनाइसकेपछि बल्ल हाम्रो अरू प्रक्रियाहरू सुरु हुन्छ है। अनि रिसर्च प्रपोजल भनेको चाहिँ रिसर्च सुरु गर्नुभन्दा अगाडि नै गरिन्छ। यस्तो यो जस्तै हामीले इक्जाम्पल के लिन सक्छ भन्दाखेरि, हामी जब फर्स्ट टाइम जबको लागि जान्छौँ नि, जब इन्टरभ्यूहरूको लागि जान्छौँ नि, जबको लागि कसैले बोलाएको छ भने हामीले हाम्रो डकुमेन्टहरू सबै लिएर जान्छौँ हैन। अनि तिनीहरूले एक्सेप्ट गर्ने अथवा काममा राख्ने वा नराख्ने त उनीहरूको हातमा हुन्छ नि हैन। अब जब त्यसले हुन्छ, तपाईँ क्वालिफाइड हुनुहुन्छ, तपाईँ काममा आउन सक्नुहुन्छ भन्छ, तब न हामी जबको लागि जान सक्छौँ हैन, नत्र त हामी घर फर्केर आउनुपर्छ नि हैन। त्यस्तै हो क्या रिसर्च प्रपोजलमा नि, जब एक्सेप्ट गर्छ त्यसपछि हामी काम गर्छौँ, अरू प्लानिङहरू गर्छौँ। अनि अर्को यहाँको अलिक कन्फ्युजिङ टपिकहरू सबै भन्छु म। एउटा भनेको रिसर्च रिपोर्ट छ। यो भनेको चाहिँ हाम्रो जब हामी फिल्डहरूमा गएर डाटाहरू कलेक्ट गर्छौँ हैन, अनि इन्टरभ्यूहरू लिलाउँ, अनि गरेर सबै डाटाहरू कलेक्ट गर्छौँ नि, त्यसपछि चाहिँ लास्टमा चाहिँ हामीले यो गऱ्यौँ भनेर लेखेर दिनुपर्छ नि हैन। हो, त्यसलाई चाहिँ हामीले रिसर्च रिपोर्ट भन्छौँ, जुन चाहिँ लास्टमा बनाइन्छ हैन। हो, रिसर्च रिपोर्ट। अनि अर्को रिसर्च प्रब्लम छ। रिसर्च प्रब्लम अर रिसर्च टपिक, यो भनेको खास केही पनि होइन, सिम्पली टपिक भनेर बुझ्ने। रिसर्च प्रब्लम भनेको रिसर्चको टपिक हो हैन, हामीले के को बारेमा रिसर्च गर्दैछौँ हो, यो नै हाम्रो टपिक भन्छ है। रिसर्च प्रब्लम भनेको हाम्रो सब्जेक्ट अथवा टपिक हो। यसको बारेमा चाहिँ हामीले रिसर्च प्रपोजलदेखि लिएर अब सम्पूर्ण यसैको बारेमा हामीले गर्दैछौँ हैन। इक्जाम्पल अब
हामीले केही समस्या देख्यौँ, कोरोना भाइरसको समस्या देख्यौँ हैन। अनि यसलाई नै हामीले टपिक बनायौँ भने यो रिसर्च टपिक अथवा रिसर्च प्रब्लम भयो। अनि अर्को भनेको रिसर्च डिजाइनको कन्सेप्ट भनेको चाहिँ यो चाहिँ अब ज्ञान स्यान लिइसकेपछि यो अलि बिचमा पर्छ। रिसर्च डिजाइन भनेको हाम्रो रिसर्च सुरु गर्नुभन्दा अगाडि हामीले यो गर्नेछौँ भनेर एउटा प्लानिङ त चाहियो नि हैन। हो रिसर्च सुरु गर्नुभन्दा अगाडि गरिने एउटा हो। जब हाम्रो रिसर्च प्रपोजल चाहिँ एक्सेप्ट हुन्छ हैन, अब हुन्छ तपाईँ रिसर्चको लागि तयारी गर्नुस्, राम्रो छ तपाईँको योजनाहरू भनेर कम्पनीले भन्छ नि, तब चाहिँ हामीले रिसर्च डिजाइन गर्न थाल्छौँ क्या। अब यो गर्छौँ हामीले, यति टाइममा हाम्रो रिसर्च सकाउँछौँ हैन। अब यति खर्च होला भनेर हामीले सबै प्लानिङहरू गर्छौँ। जस्तै अब बिजनेस सञ्चालन गर्नको लागि नि एउटा बिजनेसको प्लान चाहियो नि, त्यस्तै रिसर्चको लागि पनि एउटा रिसर्च डिजाइन चाहियो क्या, अथवा रिसर्च प्लान भनेर बुझ्दा पनि हुन्छ। अब हामीले रिसर्च को प्रोसेसबाट यो सम्पूर्णलाई फेरि एकचोटि हेर्नेछौँ है त। रिसर्च भनेको सिम्पली मैले पहिला अर्को भिडियोमा नि भनेको थिएँ हैन, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। रिसर्च भनेको यो डिफिनेसन एकदम राम्रो छ। रिसर्च रिफर टु द प्रोसेस अफ सिस्टमेटिक इन्क्वायरी अर इन्भेस्टिगेसन इन्टु अ पार्टिकुलर प्रब्लम अर इस्यु द्याट लिड टु अ न्यू अर इम्प्रुभ नलेज फर सल्भिङ द प्रब्लम हैन। सिम्पली अब यो रिसर्च भने पनि साइन्टिफिक रिसर्च भने पनि हैन, दुवैको एउटै डिफिनेसन लेख्दा हुन्छ, मार्क्स आउँछ है। अनि म्यानेजमेन्ट रिसर्चको चाहिँ अलिकता हाम्रो म्यानेजमेन्टसित रिलेटेड हुन्छ नि हैन, त्यसलाई नि यसो अलिकता बनाएर लेखिदिने हैन, कन्ठै गर्नुपर्छ भन्ने छैन। अनि हाम्रो अब यो त तपाईँले बुझिसक्नुभयो होला हैन पहिलाको भिडियोबाट नि। अब हामी चाहिँ यसको स्टेपहरू हैन, रिसर्च हामीले कसरी सञ्चालन गर्छौँ हैन, यसको स्टेपहरू अथवा प्रोसेसहरू के छ फुल हेर्छौँ है त। अब हामीले चाहिँ रिसर्च गर्नुभन्दा अगाडि चाहिँ हामीले प्रब्लमहरूको बारेमा यसो अलिकता थाहा पाउँछौँ क्या हैन। यो प्रब्लमहरू चाहिँ रहेछ हैन, अनि यसको बारेमा चाहिँ मैले रिसर्च गर्नुपर्ला भनेर हामीले एउटा महसुस गर्छौँ क्या। अब जस्तै कोरोना भाइरस आयो नि हैन, कोरोना भाइरस आउने बित्तिकै हामीलाई त थाहा त भएन नि हैन, पहिला त महसुस गऱ्यौँ नि अलिकता, यो पो आइसिआर चाहिँ नयाँ रोग आएछ भनेर हामीले बिस्तारै महसुस गर्न थाल्छौँ। अनि त्यसपछि यसको बारेमा खोज्न थाल्छौँ हैन, यो के रहेछ कहाँबाट आएको भनेर यसो न्युजतिरबाट नि थाहा पाउँछौँ, अलिअलि सुन्दै जान्छौँ हैन। यसलाई चाहिँ अब हामीले टपिक बनाउन सक्छौँ क्या। अब यसको बारेमा चाहिँ हामीले रिसर्च गर्न सक्छौँ, यसलाई नै हामीले रिसर्च प्रब्लम भनेर हाम्रो टपिक बनाउन सक्छौँ, अथवा रिसर्च प्रब्लम अथवा रिसर्च टपिक भनेर हामीले यसको बारेमा हैन आफ्नो रिसर्च गर्न सक्छौँ। सिम्पली रिसर्च प्रब्लम भनेको टपिक है। कोरोना भाइरसको बारेमा हामीले अब गर्दैछौँ भने कोरोना भाइरसकै बारेमा हामीले गर्छौँ। अब हामीले जब हाम्रो एप्रुभ हुन्छ नि, के अरे अघि नै भने जस्तो रिसर्च प्रपोजल हाम्रो एक्सेप्ट हामीले प्रब्लमको बारेमा थाहा पाउँछौँ, कोरोना भाइरसको बारेमा सिम्पली थाहा पाउँछौँ हैन। थाहा पाइसकेपछि अब यसको बारेमा रिसर्च गर्छौँ भनेर हामीले रिसर्च प्रपोजल नै दिन्छौँ हैन। अनि त्यो एक्सेप्ट भइसकेपछि चाहिँ हामीले के गर्छौँ त, रिभ्यू अफ लिट्रेचर गर्छौँ। यो भनेको चाहिँ यसको बारेमा थप एकदम डिटेलमा बुझ्छौँ कि यो कोरोना भाइरस भनेको के रहेछ हैन, कहाँबाट आएको रहेछ हैन, यसको कजेसहरू के रहेछ, कारणहरू के रहेछ हैन, यो कसरी सर्दो रहेछ, हामीले सम्पूर्ण हैन धेरै ठाउँबाट डाटा कलेक्ट गर्छौँ क्या। अब जस्तै यो रिभ्यू अफ लिट्रेचर भनेको त्यही नै हो क्या। हामीले अब इन्टरनेटबाट कलेक्ट गर्न सक्छौँ हैन। अब त्यहाँ कुन देशबाट फैलिएको हो त्यो देशले हैन
के भनेको छ हैन, त्यसको वक्तव्य त हुन्छ नि हैन, त्यसले भनेअनुसार जान्न सक्लाौँ अथवा युट्युबमा नि भिडियोहरू हाल्न सक्ला हैन, त्योबाट नि हामीले बुझ्न सक्लाौँ। हो त्यहाँबाट सम्पूर्ण डाटाहरू चाहिँ हामीले कलेक्ट गर्छौँ, त्यसलाई नै रिभ्यू अफ लिट्रेचर भन्छौँ। हाम्रो अब रिसर्च को फर्स्ट प्रोसेस भनेको चाहिँ हाम्रो के रे होइन भने जस्तै प्रब्लमलाई चाहिँ हामीले महसुस गर्छौँ अनि त्यहाँबाट त्यसको बारेमा अलिअलि ज्ञान लिन्छौँ हैन, थाहा पाउँछौँ। त्यसपछि थप एकदम डिटेलमा चाहिँ सबैतिरबाट हामीले बुझ्छौँ यो रिभ्यू अफ लिट्रेचर है। मैले यो प्रोसेसको कुरा गरिरहेको छु है। त्यसपछि सबैतिरबाट बुझिसकेपछि अर्को डेभलपमेन्ट अफ हाइपोथेसिस हैन। अब यसलाई बुझ्नको लागि चाहिँ म सिम्पली यसरी गर्छु, हामी किन पढ्छौँ त? अब पढ्नुको रिजन के हो? बिना कारण त हामी पढ्दैनौँ होला नि त हैन। अब कसैको पास हुनको लागि हुनसक्छ हैन, कोहीलाई अब इज्जतको लागि पनि हुनसक्ला हैन, कसैले ठुलो मान्छे बन्न भनेर के हुनसक्ला नि हैन। त्यस्तै अब हामी रिसर्च पनि बिना कारण त गर्दैनौँ नि हैन। हो त्यसलाई नि एउटा के को लागि हामी गर्दैछौँ भनेर चाहिँ त्यसपछि चाहिँ बल्ल थाहा पाउँछौँ हैन। सम्पूर्ण ठाउँबाट हामीले रिसर्चहरू ज्ञानहरू बटुलिसकेपछि चाहिँ हामीले यो के को लागि अब रिसर्च गर्ने भनेर चाहिँ अब थाहा पाउँछौँ। अब रिसर्च के को लागि गर्ला त हामीले मेबी हैन, हाम्रो प्रमोसन हुन सक्ला भनेर नि गर्न सक्छौँ अथवा धेरै कारणहरू हुनसक्छ हैन। अनि यसको के को लागि हामीले रिसर्च गर्ने भनेर हामीले थाहा पाइसकेपछि त्यसपछि के गर्छौँ? रिसर्च डिजाइन गर्छौँ। अघि नको कन्सेप्टहरू छ नि सबै मैले भने नै होइन, रिसर्चमै सबै पर्छ भनेर भनेको थिएँ कि थिइनँ। अब हाइपोथेसिसलाई हामीले बनायौँ, हाइपोथेसिसले बनाएपछि रिसर्च डिजाइन गर्छौँ भनेको अब चाहिँ कसरी अगाडि बढ्ने हैन। अब हामीले अब किन पढ्ने भनेर हामीले थाहा पायौँ हैन। अनि किन पढ्ने भनेपछि थाहा पाएपछि अब चाहिँ कसरी पढ्ने हैन, सम्पूर्ण अब 1 देखिको 10 सम्म हाम्रो स्कुलको भयो। अनि त्यसपछिको कलेजमा साइन्स लिने कि म्यानेजमेन्ट लिने कि हैन, अब त्यसको प्लानिङ त गर्नु पर्यो नि। हो त्यस्तै हाम्रो रिसर्चमा पनि अब कसरी अगाडि बढ्ने, रिसर्च कसरी सञ्चालन गर्ने हैन, इन्टरभ्यू लिने होला कि अथवा यसमा चाहिँ अब डाटाहरू कसरी कलेक्ट गर्ने हैन, कति खर्च गर्ने अनि कति टाइममा सिद्ध्याउने, सम्पूर्ण प्लानिङहरू चाहिँ हामीले रिसर्च डिजाइनमा गर्छौँ है। त्यसपछि त्यो गरिसकेपछि हामी फिल्डमा जानु पर्यो नि हैन, डाटा कलेक्सन गर्न जाने क्या। अनि डाटा कलेक्सन चाहिँ हामी विभिन्न तरिकाले गर्न सक्छौँ। एउटा चाहिँ कोहीलाई क्वेसनहरू सर्ट क्वेसनहरू हैन, यस अर नो खालको क्वेसनहरू। अब यसलाई हामीले हामीले क्वान्टिटेटिभ रिसर्च भन्छौँ हैन। हामी यो डाटा चाहिँ कसरी कलेक्ट गर्न सक्छौँ भन्दाखेरि एउटा चाहिँ क्वान्टिटेटिभ टेक्निक छ, अर्को चाहिँ क्वालिटेटिभ टेक्निक छ। क्वान्टिटेटिभमा चाहिँ हाम्रो क्वेसनरिज भन्छ, यसमा चाहिँ व्याख्याहरू केही पनि गर्नु पर्दैन क्या, यस अर नो सिम्पल क्वेसन छोटो एन्सर हुन्छ क्या। अब नम्बरमा हुन्छ क्या क्वान्टिटेटिभ, सबैले थाहा होला हैन। अब जस्तै इक्जाम्पल चाहिँ आर यु म्यारिड भन्दाखेरि उसले कि त यस भन्नु पर्यो कि त नो भन्नु पर्यो हैन। अब त्योभन्दा अरू व्याख्या स्याख्या अरू केही पनि हुँदैन हैन। अब यो चाहिँ हाम्रो दुई प्रकारले गर्न सक्दो रहेछौँ, एउटा चाहिँ क्वान्टिटेटिभ, एउटा चाहिँ क्वालिटेटिभ। क्वालिटेटिभमा चाहिँ हजुरले तपाईँको बारेमा सम्पूर्ण कुराहरू भनिदिनु होला हैन, मनमा लागेको कुराहरू सबै भनिदिनु होला भनेर हामीले कोही मान्छेले त्यसरी भन्यो भने त्यो चाहिँ क्वालिटेटिभ अथवा सब्जेक्टिभ हुन जान्छ क्या हैन। उसको हाउभाउदेखि लिएर हामीले सबै जान्छौँ नि त हैन। त्यसो गर्दाखेरि हो यो चाहिँ पुरै गफ जस्तो हुन्छ, यो चाहिँ क्वालिटेटिभ भयो।
अब हामीले यो डाटा जब कलेक्ट गर्छौँ नि, रिसर्चलाई डिजाइन गर्छौँ, डिजाइन गरिसकेपछि डाटाहरू कलेक्ट गर्छौँ होइन। डाटा कलेक्ट गरेपछि हामीले डाटा एनालाइसिस गर्छौँ, अब मूल्याङ्कन गर्छौँ क्या। अब सम्पूर्ण काम गरेपछि त अब के भएर छ होइन, अब के ऊ भयो होइन, सम्पूर्ण कामको मूल्याङ्कन गर्छौँ। त्यसपछि हामी कन्क्लुजनमा पुग्छौँ अथवा निष्कर्षमा पुग्छौँ होइन। अब यसमा चाहिँ अब ज्ञान चाहिँ पाउँछौँ क्या। अब रिसर्च गरेर के ऊ भयो भनेर चाहिँ निष्कर्षमा पुग्छौँ भनेर भनौँ न। यसलाई एनालाइसिस गऱ्यो, त्यसपछि कन्क्लुजनमा पुग्यो, त्यसपछि रिपोर्ट मेकिङ अथवा प्रिपेयरिङ अ रिसर्च रिपोर्ट, लास्टमा चाहिँ हामी रिसर्च रिपोर्ट बनाउँछौँ होइन। सम्पूर्ण काम सिद्धिसकेपछि बल्ल एउटा पेपरमा अथवा एउटा बुकमा हामीले अब थेसिस हुनसक्छ, रिसर्च रिपोर्ट हुनसक्छ होइन। त्यो चाहिँ हामीले प्रिपेयर गर्छौँ र हामीले कम्पनीमा अथवा कोहीलाई बुझाउँछौँ होइन। अब यो रिसर्च रिपोर्ट यो चाहिँ लास्टको उसमा पऱ्यो। रिसर्च प्रपोजल हामीले अब सुरुमा अघि नै भने जस्तै भयो। रिसर्च प्रब्लम भनेको टपिक भयो होइन। रिसर्च डिजाइन भने कसरी अगाडि बढ्ने एउटा प्लान भयो। यो सबै चाहिँ हाम्रो प्रोसेसमै छ होइन। त्यही भएर हामीले इजिली बुझ्न सक्छौँ। यो प्रोसेस पनि यत्तिकै ऊ हुन्छ होइन, त्यो कण्ठ गर्ने होइन क्या। कण्ठ गरेर बिर्सिन सक्छ होइन, बुझ्ने एकदम कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो। र यो प्रोसेसमा पनि बुकमा अलि डिफ्रेन्ट दिएको छ होइन। मैले चाहिँ अब यसरी बुझेको छु। अब यसलाई यसरी बुझ्दा पनि हुन्छ। यो बुकको अनुसार यस्तै गरी लेख्दाखेरि पनि हुन्छ होइन, कुरा एउटै नै हो होइन। यतिदेखि चाहिँ अलिकति नछुटाउने, कुरा बुझ्दाखेरि एउटै हो। यहाँ पनि त्यही त भनेको छ नि, रियलाइजिङ अ प्रब्लम, पहिला समस्या के हो होइन त्यसको महसुस गर्ने, अनि त्यसपछि अलिअलि ज्ञान लिँदै जाने होइन, आइडेन्टिफिकेसन अफ प्रब्लम। त्यसपछि धेरै ठाउँबाट हामीले ज्ञान बटुल्ने क्या, सक्दो ज्ञान बटुल्ने। अनि त्यसपछि हामी अब रिसर्च गर्ने पालो आयो नि त होइन। अनि रिसर्च के को लागि गर्ने भनेर एउटा अलिकता प्लान लिने क्या। अब त्यस्तो बनाउने होइन। हाइपोथेसिसलाई अलिकता हामीले हाइपोथेसिस आफ्नो एजम्सन गरिसकेपछि चाहिँ रिसर्च डिजाइन गर्ने, बल्ल अब सम्पूर्ण रिसर्चको कसरी अगाडि गर्ने होइन, रिसर्चको डिजाइन गर्ने होइन, डाटाहरू कसरी कलेक्ट गर्ने, अब सम्पूर्ण पर्छ रिसर्च डिजाइनमा। अब रिसर्च डिजाइनको प्रोसेस पनि छुट्टै छ है, स्टेप अथवा प्रोसेस यसको छुट्टै छ। अनि रिसर्च प्रब्लमको नि छुट्टै छ, अनि रिसर्च रिपोर्टको पनि छुट्टै छ होइन। अब यो चाहिँ हाम्रो रिसर्चको प्रोसेस भयो। त्यसै गरी यसको पनि छुट्टै छ, तर एउटै खालको छ, तर त्यसरी कन्फ्युज नहुने। अनि डिजाइन गरिसकेपछि डाटा कलेक्ट गर्ने, अनि त्यसलाई एनालाइज गर्ने, त्यसलाई मूल्याङ्कन गर्ने, अनि लास्टमा इन्टरप्रिटेसन एन्ड जेनरलाइजेसन अथवा रिपोर्ट मेकिङ अथवा रिसर्च रिपोर्ट बनाउने होइन। सेम त भनेको छ नि। ल यति गरेपछि होइन, अब कन्फ्युजन चाहिँ छैन होला जस्तो लाग्यो, अथवा कन्फ्युज भए अलिकति कमेन्टमा भन्नु होला, म एकदम राम्रोसित बुझाइदिनेछु। हस्, धन्यवाद।